वेलकम बैक टू अनदर भिडियो। आज को भिडियो में तपाईलाई म एगेन फिनल्यान्डको जब को एउटा पोर्टल को बारे में त्यसलाई कसरी अप्लाई करने बारे में डिटेल में जानकारी दिन्छु। साथी तपाई पनि यो चैनल में नया हुनुहुन्छ भने चैनल सब्सक्राइब र लाइक गर्नु होला। यो भिडियो को लिंक पनि म तल डिस्क्रिप्शन में हाल दिन्छु। लिंक में तपाई क्लिक करने बित्तिकै यो पेज में रिडाइरेक्ट हुन्छ, त्यसपछि हेर्न सक्नुहुन्छ। म लिंक में क्लिक गरेर क्याम्पस ग्रुप को अफिशियल पेज में आई सकेको छ। यसमा आउने बित्तिकै यहाँ के रिसेंटली जबहरु आएको छ त्यसमा कसरी अप्लाई गर्ने के डिटेल चाहिन्छ आज भिडियोमा म तपाई एउटा म अप्लाई गरेर पनि देखाइदिन्छु। सेम प्रोसेस थ्रु तपाई अप्लाई गर्न सक्नुहुन्छ। यो पेज में आएर सबभन्दा यस ग्रुप को डिटेल पनि तपाई पढ्न सक्नुहुन्छ र त्यसलाई यसको डाइरेक्ट यहाँ हेर्न छ कन्ट्याक्ट जसको तल जस्ट इमेल आइडी पनि दिएको छ। यसमा तपाई अपडेटेड सीभी र सेन्ड गर्छ र त्यसमा अर्को यसको के रिसेंटली ओपनिङ भएको छ, के रिसेंटली जब ओपन छ त्यसमा पनि गएर तपाई आफ्नो डाइरेक्ट पनि त्यहाँ अप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि म तपाईलाई तल आएर हुन्छ त्यो हेर्न सक्नुहुन्छ। करेन्ट ओपनिङमा चाहिँ रेस्टुरेन्ट म्यानेजरको छ, त्यसपछि कुक को छ, सेफ को छ, त्यसपछि हेर्न सक्नुहुन्छ रेस्टुरेन्टमै छ यो पनि, ट्राभलिङ सेफ को छ, सेफ को छ, त्यसपछि सर्भिस म्यानेजर को छ, सेफ रेस्टुरेन्टमा छ, त्यसपछि रिप्रेजेन्टेटिभमा छ, त्यसपछि हेर्नुहुन्छ हल सिफ्टिङ म्यानेजर, त्यसपछि सर्भिस म्यानेजर, त्यसपछि कुक को छ, त्यसपछि क्याबिनेट को छ, क्यासियर को छ, रेस्टुरेन्ट वर्कर को छ, त्यसपछि हेर्न सक्नुहुन्छ कुक फर द पेसियो कुक मेनली रेस्टुरेन्ट फिल को जब यहाँ हेर्न सक्नुहुन्छ। धेरै क्लिनरमा छ। म एउटामा तपाईँले एप्लाई गरेर देखाइदिन्छु, बाँकी प्रोसेसमा पनि तपाईँ सेम प्रोसेस एप्लाई गर्न सक्नुहुन्छ। यो सब हेर्न सक्नुहुन्छ, पुरै लेटेस्ट जे जब छ र यसको लास्ट कहिलेसम्म यो डेट छ त्यो पनि दिएको छ। यसमा एप्लाई गर्न क्लिनर छ, यसमा कसरी एप्लाई गर्छु म तपाईँलाई देखाउँछु। एप्लाई गर्नको लागि रिटर्न मोडमा क्लिक गर्नु होला। यसमा क्लिक गर्ने बित्तिकै तपाईँको अगाडि एउटा अर्को पेज ओपन भएर आउँछ, त्यसपछि हेर्न सक्नुहुन्छ यसबाट यो एउटा कुरा के विचार गर्नुहुन्छ साथीहरू हेर्न सक्नुहुन्छ। यो त्यहाँको लोकल ल्याङ्ग्वेजमा फिनिसमा कन्भर्ट हुन्छ। यसमा हेर्नुहुन्छ राइट साइडको कर्नरमा थ्री डट छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्दा तल आएर हेर्नुहुन्छ सल तल लेख्छ ट्रान्सलेट। यस ट्रान्सलेटमा क्लिक गर्ने बित्तिकै यो तपाईँको पेज अगेन इङ्ग्लिसमा कन्भर्ट हुन्छ। त्यसपछि हेर्नुहुन्छ लास्ट डेट अफ एप्लाई यो मार्च 8 यसको एप्लिकेसन डेट छ। त्यसपछि हेर्न सक्नुहुन्छ विभिन्न क्लिनरको अब के रेस्पोन्सिबिलिटी हुन्छ, के यसमा चाहिन्छ पुरै डिटेल यहाँबाट यो जबको डिटेल पुरै पढ्न सक्नुहुन्छ। त्यसपछि स्क्रोल गर्दै तल जानु होला। त्यसपछि हेर्न सक्नुहुन्छ सबभन्दा यसरी स्क्रोल गर्दै जाँदा यसरी सबभन्दा तल हेर्न सक्छ केही डिटेलहरू तपाईँको सोधिएको रहेछ। त्यसमा फर्स्टमा आफ्नो फर्स्ट नेम, लास्ट नेम, इमेल एड्रेस, मोबाइल नम्बर, एड्रेस, त्यसपछि तल आफ्नो एट्याच हेर्नुहोस् फाइलमा तपाईँ यसमा आफ्नो फर्स्टमा सिभी, त्यसपछि कभर लेटर एट्याच गर्नु होला। त्यसपछि हेर्न सक्नुहुन्छ सबभन्दा तल लेखे चाहिँ एप्लाई फर दिस पोजिसन, जस यसमा क्लिक गर्ने बित्तिकै तपाईँको अपडेटेड सिभी र कभर लेटर यस कम्पनीको एचआर डिपार्टमेन्टमा जान्छ। त्यसपछि तपाईँको सिभी सर्ट लिस्टमा पर्ने बित्तिकै तपाईँले इमेल या कल थ्रुहरूले कम्पनीले तपाईँले कन्ट्याक्ट गरी फर्दर प्रोसेसको लागि तपाईँलाई यसले कन्ट्याक्ट गर्नेछ। साथीहरू यसरी पनि तपाईँ डाइरेक्ट बिना एजेन्टको यो कम्पनीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईँको सर्ट लिस्टमा पर्ने बित्तिकै फर्दर प्रोसेसलाई यो कम्पनीले तपाईँले कन्ट्याक्ट गर्नेछ। थ्याङ्क यू फर द वाचिङ द भिडियो। भिडियो इन्फर्मेटिभ लाग्यो भने एउटा लाइक गर्नुहोला। थ्याङ्क यू फर वाचिङ द भिडियो टिल नाउ।